कुनै पनि जहाज कुनै पनि देशमा जब ओर्लिन चाहिन्छ त्यसको पाइलट इन कमान्डले लेखेर चाहिँ दिनुपर्छ कि यसमा कुनै पनि प्रकारको पब्लिक हेल्थ इमर्जेन्सी वा अनै कुनै प्रकारको बिमारी छ कि चाहिँ छैन भन्दाखेरि डिक्लियर गर्नुपर्छ। केमा डिक्लियर गर्नुपर्ने हुन्छ? जेनरल के अरे जेनरल डिक्लेरेसन जिडी भन्छ त्यसलाई। सो कुनै पनि जहाज यो ठाउँबाट जाँदाखेरि पनि उसले डिक्लेयर गर्नुपर्छ, आउँदाखेरि पनि उसले डिक्लेयर गरेको दिनुपर्छ कि यो जहाजमा छ कि चाहिँ छैन। सेनिटाइजरहरू छर्ने पहिलेदेखि नै चलन हो, यो हाम्रो यो गाइडलाइनभित्र नै पर्छ। त्यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको दिएको एउटा गाइडलाइन पनि के हो भन्दाखेरि जहाजमा प्रा उनीहरूले चाहिँ सेनिटाइजरको प्रयोग चाहिँ गर्नुहुन्छ है। र इन केस अफ केस आयो, केस आइसकेपछि जहाजलाई चाहिँ डिक्लेयर गर्यो कि मसँग यो प्रकारको लक्षण भएको पेसेन्जर चाहिँ छ भन्दाखेरि एक्स्ट्रा रूपमा उहाँहरूले त्यसको सेनिटाइजेसनको काम चाहिँ गर्नुहुन्छ। सिटहरूले सफा गर्ने, ह्यान्डलहरूले सफा गर्ने, जहाँ जहाँ पेसेन्जरले टच गर्छ त्यस्तो सफा गर्ने, त्यो चाहिँ पेसेन्जर यो एयरलाइन्सको दायित्वभित्र पर्ने कुरा हो र उहाँहरूले गर्नुहुन्छ। यति गरिसकेपछि पेसेन्जर जब जहाज चाहिँ ल्यान्ड गर्छ, ल्यान्ड भइसकेपछि हामीसँग एउटा एराइभलको गेट चाहिन्छ। एराइभलमा सबैजना पस्नुहुन्छ, त्यो पसिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यो ठाउँमा सबैलाई अहिले चाहिँ यो पहिले चाहिँ गरिरहेको चाहिँ थिएनौँ तर अहिले गरिरहेको चाहिँ छौँ। अहिलेको भन्दाखेरि गएको लगभग 15-20 दिनदेखि लिक्विड सेनिटाइजर हामी छर्छौँ हरेक पेसेन्जर कि उसको जिउमा केही छ कि कुनै इन्फेक्सन चाहिँ छ भन्दाखेरि त्यो लिक्विड सेनिटाइजरले त्यो इन्फेक्सनलाई हटाउँछ कि चाहिन्छ भन्दाखेरि वी बिलिभ द्याट। त्यो ठाउँबाट आइसकेपछि हरेक मान्छेको हरेक पेसेन्जरको इन्डिभिजुअल स्क्यान हुन्छ, के लिएर इन्फ्रारेड थर्मोमिटर लिएर हरेक मान्छेको स्क्यान भइसकेपछि त्यसपछि कटिसकेपछि उहाँहरूले त्यो यहाँहरूले सुन्नुभयो होला थर्मो स्क्यानर, त्यो स्क्यानरबाट पनि चाहिँ चेक गरिरहेको हुन्छ भन्दाखेरि यो डबल चेक भइरहेको चाहिन्छ इन्डिभिजुअल पनि र थर्मलबाट पनि। तर हामी कसैले बिना कसैले रिगार्डलेस अफ भिआइपी होस् भिभिआइपी होस् उहाँहरूलाई हामीले थर्मल गन लिएर चाहिँ गरिरहेको चाहिन्छ। अब आयो कि थर्मल गनमा वा थर्मोमिटरमा कसैको टेम्परेचर बढी देखियो अनि के गरिन्छ त त्यसको लागि हामीले आइसोलेसन रुम बनाएका चाहिन्छौँ यो ठाउँमा अलग अरूसँग चाहिँ अलग पारेर त्यो रुममा लिएर गइन्छ अनि उहाँसँग सोधपुछ गरिन्छ कि तपाईँ कहाँबाट आउनुभएको यो कहिलेदेखि यो सबै लक्षण त्यो प्यारामेडिक्स मेडिकलका डक्टर्सहरू चाहिन्छन् उहाँहरूले चाहिँ सोधपुछ गरिन्छ। अनि त्यहाँ अब बलियो आधार बन्यो भन्दाखेरि होइन यो लक्षण चाहिँ अर्कै किसिमको हो भनेर उहाँलाई छुट्टै एम्बुलेन्सद्वारा टेकु चाहिँ पठाइन्छ। चाइनाको भित्र चाहिँ भनौँ न कि ताइवान पर्न आउँछ, हङकङ पर्न आउँछ, मकाउ पर्न आउँछ है चाइना मेन लाइन, त यो हामी चाइना बुझ्छौँ यसलाई चाइना, त्यसपछि साउथ कोरिया, त्यसपछि जापान, जापान पछि इटली, पछि इरान, यो पाँच, त्यसपछि थप तिनवटामा ल्यायो स्पेन, फ्रान्स र जर्मनी। यो आठवटामा हामीले बुझेअनुसार यो आठवटा कन्ट्रीहरूले पहिले के चाहिन्छ अन एराइभल पाउँदैन, अब आजदेखि अन एराइभल भिजा कसैले पाउँदैन, कुनै देशबाट आएको मान्छेले अन एराइभल भिजा चाहिँ पाउँदैन। र यो क्वारेन्टाइनमा जानुपर्ने जुन हाम्रो अनुसारले यो आठवटा प्रभावित देशबाट कोही व्यक्ति हाम्रो नेपाली नियोगबाट कूटनीतिक नियोगहरूबाट कसैले भिजा लिएर आएका चाहिँ छन् भिजा लिएर आएका चाहिँ छन् र अहिले थप अर्को के भन्दाखेरि कि कोरोना फ्रीको सर्टिफिकेट लिएर आएका चाहिँ छन् यिनीहरू आठवटा प्रभावित देशबाट आएको मान्छेले म्यान्डेटरी आफ्नो घरमा त्यो इन्फेक्सन होस् नहोस् क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हाम्रो चाहिँ बुझाइ हो। यो यसको लागि प्रिसाइज बुझ्नुपर्ने चाहिँ छ भन्दाखेरि हेल्थसँग बुझ्दाखेरि उचित होला जस्तो मलाई लाग्छ। यो हामी के बुझ्छौँ भन्दाखेरि कुनै पेसेन्जर आयो टेम्परेचर चाहिँ छैन होइन अनि यो अति प्रभावित दिन देशभित्रका मान्छेहरू आयो भन्दाखेरि जाँच गर्दाखेरि टेम्परेचर पनि चाहिँ छैन, सर्टिफिकेट चाहिँ कोरोनाको चाहिँ फ्रीको सर्टिफिकेट चाहिँ छ, नेपालको कूटनीतिक नियोगबाट पनि चाहिँ भिजा लिएर आएको चाहिन्छ अनि भिजा पनि सम्भवतः यतिकै त पाउँदैन होला, त्यहाँ पनि
चेक जाँच त पक्कै भएको होला होइन। त्यति गरिसकेपछि हामी के बुझ्छौँ भन्दाखेरि कि त्यो मान्छे चाहिँ लाई समस्या चाहिँ छैन र तैपनि एतिहादको रूपमा एउटा के गर्यो भन्दाखेरि तैपनि यति गरिसके पनि तपाईँ अति प्रभावी देशबाट आउनुभएको चाहिँ छ भन्दाखेरि यहाँ आफ्नो घरमा चाहिँ 14 दिनसम्म चाहिँ आफैलाई चाहिँ क्वारेन्टाइन गरेर अरूसँग भेटघाट नगरेर बस्नु होला भनेर भन्या चाहिँ छन्। अब यो त्यहाँ मान्छे गयो कि गएन, बस्यो कि बसेन, आफ्नै ठाउँमा बस्यो कि बसेन, यसको मोनिटरिङ चाहिँ अब एयरपोर्टले चाहिँ गर्दैन। हाम्रो काम त भनेको के भन्दाखेरि जहाजहरूको लागि, प्यासेन्जरहरूको लागि त्यो ल्यान्ड गराउने, डिपार्चरमा पठाउने, सुरक्षित साथ अवतरण गराउने, सुरक्षित साथ के अरे डिपार्चर गराउने, टर्मिनलमा फेसिलिटी हुन्छ, यो हाम्रो काम हो। यो सँगै सँगमा त हो नि, यहाँ त लागे छैन भन्छ, यहाँ नेपालमा त्यस्तो डराउनु पनि छैन, त्यस्तो खासै त्रास त छैन के अरे, उयो हल्ला हो त्यस। अहिले व्यवसायहरू अलिकति मतलब एकदमै कमै छन्, नेपाल त अलिकति सुन्ने नै लाग्छ। सचेत रहनु त्यही हो होइन, जस भोलि लागिहाल्यो भने त, फैलिहाल्यो भने त धेरै नै फैलिन सक्छ होइन। भोलि अब समाधानको उपायलाई धेरै गाह्रो पर्छ समाधान हुनलाई, तर जो सचेत रहनु भन्छु मैले त। मलेसियामा चाहिँ तपाईँको अलिकति जस अब घटना त यो उन त घटिरहेछन् होइन, त्यताको होटल व्यवसायहरू पनि जस यस्तै छ, तपाईँको लगभग होटेलहरू टोटल्ली खाली नै छ होइन। ब्याङ्ककबाट हामी मलेसिया जाँदाखेरि पनि प्लेन लगभग खाली नै थियो, आउँदा पनि प्लेनहरू खाली नै थियो क्या, लगभग त्यस्तो क्राउड चाहिँ त्यस्तो थिएन। त्यहाँको मान्छेहरूसँग बुझ्दाखेरि जत्तिको पहिला हुने त्यसको त तपाईँको त अहिले 9-10% पनि छैन भने जस्तो कुरा गर्छ उनीहरू नि, त्यही भएर त होला होटेलहरू बन्द भइरहेको। कोरोनाकै कारण हो त्यो त, डाउटै छैन। त्यो नेपालमा एक त तपाईँको आएकै छैन फर्स्टली होइन, यो मास्कै लगाएर हिँडेर मात्र कोरोना नलाग्ने भन्ने कुरा चाहिँ होइन होला जस्तो लाग्छ हामीले बुझ्दाखेरि होइन। अब यसको धेरै चिजहरू छन् होइन, अब मेबी अब आइहाल्यो भने लगायो भने एकजनालाई मात्र लाग्ने कुरा होइन होइन, अब हिँड्दाखेरि पब्लिकली सर्ने कुराहरू हो यो भनेको होइन। त्यही भएर त्यस्तो डरायो नडराउने भन्ने पनि छैन, डरायो भनेर डराउनै पर्छ भनेर पनि छैन क्या, जोस अलिकति आफू केयर भएको त राम्रो हो होइन, अलिकति केयर गर्नु त धेरै राम्रो आफ्नो लागि। यहाँ चाहिँ खै त्यो स्प्रे गरेको चाहिँ यहाँ आउँदा चाहिँ एउटा हामीलाई नयाँ लाग्यो नेपालमा आउँदा चाहिँ एयरपोर्टमा चाहिँ, त्यो बाहिर हेरेर नेपालमा चाहिँ प्रे लगाएर यहाँ चाहिँ मान्छे नै प्रे मर्न थाले जत्तिकै जस्तो त देख्यो क्या, यो हालत हेर्दा एयरपोर्टको हालत हेर्दा चाहिँ अहिले आज त भनेन झन् सुनसान नजान एयरपोर्ट यस्तो हुन्छ भने सोचै थिएन भने नेपाल एयरपोर्ट त्रास एकदम खै त। अब हामी घुम्न गएको ठाउँमा हामी त्यो जुन सिङ्गापुर भन्ने ठाउँमा गयो त्यहाँ मान्छेले मास्कै युज गर्दैन प्रायः, मास्कै कसैले युज गर्दैन त्यो त्यहाँ प्रायः ठाउँमा र अलि मास्क युज गर्ने भनेको यो ब्याङ्ककमा हो, तर ब्याङ्ककमा चाहिँ अलि युज गरिरहेको छ मान्छे अलि बढी जस्तो, नत्र मास्क साक्स यस्तो कसैले युजै गर्दैन बजारतिर त, र त्यस्तो त्यो तरास पनि छैन उनीहरू आनन्दले बसेका छन्। जस बिजनेसहरू गर्ने मान्छेहरूलाई चाहिँ जस घाटा लागेर अब भाडा कसरी तिर्नु ए हौ यस्तो यस्तो भन्ने कुराहरू सुनाउँथ्यो हामीलाई। सबैको सबैभन्दा राम्रो रातोपाटी .com